आउनु पर्यो आउनु पर्यो कहाँ आउनु पर्यो के गर्ने त्यहाँ गएर के भन्ने त्यहाँ गएर लडाइँ गरौँ भन्ने युक्रेन हुने हो अब मार्ने हो नेपाली जनतालाई अनि त्यो मैले गर्नु अब आएर यिनीहरूको व्यवहार ठिक लागेको छैन भने ठोक भाइ ठोक्दैन भारी भोक मैले के गर्ने कहिलेसम्म भरिया हुने हो यिनीहरूको यो के यिनीहरूको यो दोहोरो चरित्र हो कमैया हो नि त यिनीहरू यिनीहरूको बिचमा मलाई पनि एकचोटि उभ्याइदियो जस्तो आज टुनी खेलमा हुँदैछ होइन त मलाई पनि त एउटा त्यहाँ पुर्याए हुन्छ नि त गर्दैनन् अब पल्सा बाह्र वर्ष चुनिएला र यहाँ भतेर खाउँला भनेर नेपालीहरू प्रतीक्षा गरेर बसेका छन् अनि यस्तो समाजमा जिउ छोड्न सकिन्छ लडिरहौँ समाजवाद होइन भने मृत्यु मरौँ तिनै क्यार्ने हो विघटन गरेर जाउँ भन्ने कुरा छ मलाई लाग्छ अहिले नै त प्रचण्डले यो गर्दै गर्दैन फोर फारक नगरिकन कसरी टुर खेल्न जान सकिन्छ मेरो भनाइ हो तर गयो त साथीहरू जुन एमसिसी र यो कानुन एउटै होइन भने नि सहमति पनि बलात्कार हुन्छ भने तर जसले एमसिसी बनायो यो कानुन तिनीहरूले नै बनाएको हो राष्ट्रिय सहमतिमा उनीहरू आउन तयार भयो भने कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुराको तय गरिदिनुहुन्छ म त्यो गरिदिन्छु अब के हुन्छ त न यिनीहरूले चुनेलाई बाटैमा फेरि हान्छन् कि यिनीहरू त जे पनि गर्दा रहेछन् भन्ने त देखियो नि त यो अर्को धन्दा हो किनभने निर्वाचनमा गयो भने विप्लवहरूले कति मत पाउँछन् त चित्रबहादुरले अब कहीँ एक सिट जित्नेवाला छैन नभाउनेमा केस केसमा हेरौँ यी पल शाहकै प्रकरणमा हेरौँ यो त उनीहरूको लिभिङ टुगेदर हो नि अब अहिले त्यही चिज बलात्कारमा रूपान्तरित भयो घातक छैन समाज उनीहरूले मिलीभगतमा गरेको हरकत हो त्यो अब फस्यो कि एउटा केटो अब बालकृष्णले चाहिँ आक्रमण गर्न पठाएको एउटा युवा नक्खु जेलमा रोएर बसिरहेछ यो विरोधको माहौल खडा गरेको पनि उनीहरूले नै भयो फेरि सबैभन्दा ठुलो अपराधी चाहिँ तिनीहरू हुन् सबैभन्दा घातक भूमिका मोहन वैद्य किरणकै छ किन उनकै कारणले आजको दिन आएको छ प्रचण्डको छेउमा जाने बित्तिकै उनी लल्याक लुलुक भइहाल्छन् अरे त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो त्यत्रो वरिष्ठ नेताले प्रतिगमन हो होलीको यो त स्वेच्छाचारिता मात्रै हो प्रतिगमन त शेरबहादुरको हो बिचौलिया फटाहार हुन् भन्ने कुरा चिनिसकेँ मैले त अब मैले आएर टुर्खेल मारेर कुर्लिनु फेरि के भन्नु टुर्खेलमा आएर उठ साथी हो भन्नु अनि अखिल क्रान्तिकारीको हालत बनायो भने आठदल त गए डाट्छ अब यो अनि यो सब एमसिसी कर्ताको निर्माता त चित्रबहादुर आफै पनि हो अवरुद्ध छ संसद एमाले नारा लायो अवरुद्ध छ संसद भनिरहेछन् छ त भनेको त्यसो भने पारित कसरी भयो त बजेट कसरी पारित भयो एमसिसी कसरी पारित भयो अनि ओलिफोबिया भनेको के हो फेरि यिनीहरूको त निजी सहायकले मात्रै खाँदा रहेछन् 15-20 करोड त अहिले भाइहरूको पिँढीले यो अपराधलाई कहिलेसम्म क्षमा दिइरहने हो त यो हो नि त प्रश्न यस्तो राष्ट्रपति पद खानको लागि लाइनमा बस्न तयार हुन्छ नेपालको राजनीतिमा ध्रुवीकरण ल्याउँछ यो स्थिति आउनु चाहिँ दुर्भाग्यपूर्ण हो विप्लव बाहेक नारायण काजीले भीमरावलले सबभन्दा पहिला राष्ट्रको सामु क्षमा माग्नुपर्छ नेपाली जनतालाई त थाहै थिएन बाबा यो कुरा एमसिसी पक्ष विपक्ष भन्ने कुरा छ यसको कुनै पनि अर्थ छैन प्रचण्ड पनि त ढुङ्गाको मान्छे होइन नि त विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल हस् धन्यवाद एमसिसी अनुमोदन भयो तर एमसिसीका विरोधीहरू के भन्न थाले भने यो कार्यान्वयन गरेर देखाऊ न हेरौँला कसरी गर्दा रहेछौ भनेर एमसिसी अनुमोदन भइ नसक्दै कार्यान्वयन गर्ने सन्दर्भमाथि प्रश्न चिन्ह खडा गरिदिएका छन् एमसिसीका विरोधी पक्षधरहरूले यो कार्यान्वयन अब हुन नसक्ने सम्भावना पनि छ यो एमसिसी अब त्यस्तो सम्भावना त म देख्दिनँ बरु एउटा सम्भावना यसका आलोचकहरू हिजैदेखि समीक्षकहरू समेत पनि हिजैदेखि के भन्थे भने यसले नेपालको राजनीतिमा ध्रुवीकरण ल्याउँछ सामाजिक द्वन्द्व हुन्छ अफगानिस्तान हुन्छ फलानु हुन्छ भन्थे अनि म चकित हुन्थेँ त्यस्तो कसरी हुन्छ होला भनेर अब एउटा प्रोजेक्ट आउँछ अनि मुलुक कसरी अफगानिस्तान हुन्छ त्यो म कल्पनै गर्न सक्दिनँ थिएँ अब यसरी चाहिँ राजनीतिक दलहरूभित्र चाहिँ ध्रुवीकरण बढेर जाने हो भने त त्यो सम्भावना बरु देखा पर्यो त्यसकारण यो स्थिति आउनु चाहिँ दुर्भाग्यपूर्ण हो त्यस्ता राजनीतिक दलहरूले यो कुरा उठाइराखेका छन् विप्लव बाहेक जो मूलत यो एमसिसीमा मतियारी गर्नेसँग सम्बन्धित छन् भीमरावल भन्ने पनि कुरा त्यही हो नारायण काजी भन्ने कुरा पनि त्यही हो त उनीहरू नै गर्ने अनि उनीहरू नै यो कुरा जनमानसमा ल्याउने यो चाहिँ विरोधाभासपूर्ण स्थिति मलाई लाग्छ सबभन्दा पहिला हामीले निराकरण गर्नुपर्छ नारायण काजीले भीमरावलले सबभन्दा पहिला राष्ट्रको सामु क्षमा माग्नुपर्छ र उनीहरूले भन्नुपर्छ वास्तवमा यसमा भएको के छ किनभने यो त उनीहरूले नै गरेको हो उनीहरू संलग्न सरकारले गरेको गगन थापाले सबै जनै मन्त्रीहरूको नामै ल्याए फेरि
यो विरोधको माहौल खडा गरेको पनि उनीहरूले नै भयो फेरि सबैभन्दा ठूलो अपराधी चाहिँ तिनीहरू हुन् र त्यसको नायकै प्रचण्ड आफै हुन् त्यस पार्टीमा नारायण काजी आफै छन् र अझ नोटोरियस चाहिँ लीलामणि छन् देव गुरुङ छन् यी फटाहरूले गर्दाखेरि आजको स्थिति आएको हो नि त यो फटाई सबभन्दा पहिला एक्सपोज हुनु पर्यो क्या किन उनीहरूले यो गरेको यसको कारण के हो किनभने नेपाली जनतालाई त थाहै थिएन बाबा यो कुरा अब उनीहरू यो पनि केपी ओलीको टाउकामा हालिदिन खोज्छन् र के भन्छन् भनेदेखि उनले यो हाउसमा ल्याउने प्रपञ्च गरेको हुनाले प्लस एउटा नयाँ बिङ्गा हिजोबाट पनि आएको छ प्रदीप गेवालीले चाहिँ यसलाई एसिया पेसिफिकमा हालिदिएको हुनाले यसले चाहिँ एउटा घातक स्वरूप लिन पुगेको भनेर सम्पूर्ण डस्टबिन जति यो एमाले भन्ने त्यो जुन ल्याङ्ग्रो समूह छ त्यहाँतिर यिनीहरू हालिदिन्छन् त्यही पार्टीमा फेरि भीमरावल छन् यो के यिनीहरूको यो दोहोरो चरित्र हो मैले बुझ्दै बुझिनँ अब त्यहाँ हेरौँ हामी देख्यौँ क्रान्तिकारीको अध्यक्षले कार्यकर्तालाई हकारेको अस्तिका दिनसम्म ढुङ्गामुढा गर्न लगाए हिजोबाट चाहिँ भोलिदेखि त कमै आउन् तिनीहरू तर तिनीहरू पनि त्यही अखिलमा छन् होला बिचरा यो समस्याको जड हो क्या यो फोरफारक नगर्दासम्मको जुन यो जुन एमसिसी पक्ष विपक्ष भन्ने कुरा छ यसको कुनै पनि अर्थ छैन र मैले यो ग्याङलाई नै के अनुरोध गरेको भने यिनीहरूको बिचमा मलाई पनि एकचोटि उभ्याइदियो जस्तो आज टुनी खेलमा हुँदैछ होइन त मलाई पनि त एउटा त्यहाँ पुर्याए हुन्छ नि त गर्दैनन् गर्छन् त खालि जय जयकार गर्नेहरूलाई मात्रै भेला गरेर अनि कसरी यसले चाहिँ एउटा तार्किक निष्कर्ष पाउँछ त्यो हो भने चाहिँ अनि एमसिसी विषयले नेपाली समाजलाई ध्रुवीकरण किन अन्यल अस्तव्यस्तता अव्यवस्था लिएन अराजकताको स्थिति ल्याउने जस्तो माओवादी के भनौँ न आजको दिनको लागि माओवादी जनयुद्ध भएको हो र तर जसरी अखिलको त्यो युवा बानेश्वरमा ढुङ्गामुढा गर्न आएको भोलिपल्टै आजदेखि नआउनु भनिदियो जनयुद्धमा पनि ठ्याक्कै यही भएको छ लड तिमीहरू सम्पूर्ण रूपमा अगाडि आओ प्रतिक्रियावादीहरूको ढाडमा टेकेर टाउकामा आन घिचुकमा आन जहाँ भेटौ ती ठट्टाऊ सेना बजाऊ पुलिस बजाऊ हाकिम बजाऊ काङ्ग्रेस बजाऊ एमाले भन्ने त मारि नै हाल यो भनी भनिकन भन्नुबाट उनीहरूले जनयुद्ध खडा गरे अनि के भयो त अहिले एमसिसी भयो प्रचण्ड अमेरिकाको पल्टामा लगेर मुलुकलाई हालिदिए मुलुकलाई अफगानिस्तान बनाउनेमा महत्त्वपूर्ण भूमिका प्रचण्डको भयो भन्नेबाट आलोचना भइरहेको छ अहिले त त्यो भयो अब हो यसको बारेमा पहिला मैले देख्दा फोरफारक गर्नुपर्छ अब वैद्यले नै भने एक नम्बरको अमेरिकी दलाल भएर प्रचण्ड प्रस्तुत भए यसको हिसाब किताब जनताले गर्नुपर्छ भन्दैछन् मोहन वैद्य किरण होइन मेरो विचारमा त सबैभन्दा घातक भूमिका मोहन वैद्य किरणकै छ किन उनकै कारणले आजको दिन आएको छ मेरो चाहिँ विचार मैले यो सामान्यमा पनि भनेको तिमीले गरिखान सक्दैन है हजुरबा हो यो कुरा छोडिदेऊ यो पार्टीको नेतृत्व म गर्छु भने मैले कमसेकम खोइ 12-15 वर्ष कति वर्ष अगाडि हो नेपालभरमा तिमीहरूबाट यो हुँदैन वैद्यको कुरा गर्दाखेरि त यस्तो एउटा भित्री तन्तु वैद्यको मानस पटलमा छ भन्ने छ प्रचण्डको छेउमा जाने बित्तिकै उनी लल्याकलुलुक भइहाल्छन् अरे यो मलाई हो भन्ने अझ फेरि किन लाग्यो भने भर्खरै उनले प्रचण्डलाई भेटेको भन्ने छ कमसेकम तपाईँ यो एमसिसीमा चाहिँ ननाङ्गिनुहोस् भनेर गम्भीर रूपमा उनले भनिदिएको भए प्रचण्ड पनि त ढुङ्गाको मान्छे होइन नि त प्रचण्ड जति नै बेइमान हुँदा हुँदै पनि उनमा अझै पनि एउटा राजनीतिकपना त छ नि त मोहन वैद्य जस्तो मान्छे वा मोहन विक्रम जस्तो मान्छेले वा चित्रुकेले नै पनि अब यो सबै सिङ्गुरा र हिजो पनि चित्रुके भन्दै थिए कि केपी ओलीको चाहिँ यो प्रतिगमन हो र प्रतिगमनलाई परास्त गर्नको लागि त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो त्यत्रो वरिष्ठ नेताले प्रतिगमन हो ओलीको यो त स्वेच्छाचारिता मात्रै हो प्रतिगमन त शेरबहादुरको हो यस्तो यस्तो हावादारी कुरा गरेर अगाडि बढ्दाखेरि त अनि परिणाम जे पनि हुन सक्ने हो नि त के हो प्रतिगमन भनेकै के हो त्यसो भने यसमा छलफल गर्नु पऱ्यो जनयुद्ध भनेकै के हो यसमा छलफल गर्नु पऱ्यो अनि मात्रै एमसिसी के हो भन्ने कुरा हुन्छ अब अहिले मान्छे एमसिसीको बारेमा अनेक भन्दैछन् के हो त एमसिसी पहिला त त्यहाँ बुझ्नु पऱ्यो नि त तर म त्यहाँ प्रवेशै गरेको छैन किन यसलाई साँचेर राखेको भने यिनका जो अति जान्ने हुन्छन् एमसिसी जान्ने एक्सपर्टहरू ती एमसिसीसँगै बसेर
एक न एक दिन त यिनीहरुले अखडामा मलाई पनि यति भन्दा त कसो नबोलाउलान भन्ने हिसाबले मैले गएको दुई वर्षदेखि मलाई पनि एकचोटी मौका दे भनेको भनेछु पटक्कै दिदैन यो एमसीसीको बारेमा त मैले आजसम्म पनि आफ्नो पक्ष राखेकै छैन खाली मैले यसमा उठाउन खोजेको कुरा के मात्रै छ भने यसको कर्ता को हो जसले गर्दा आज नेपाली समाज यसरी विभाजित हुनु पर्यो कसैले त गरे होला यो अब गगन थापाको कुरा गर्ने हो भने अझ यो बाबुराम भन्ने जो जीएनयूबाट पीएचडी गरेर आएका भन्ने जुन पूर्व प्रधानमन्त्रीको कुरा सुन्ने हो भने त यसको सुरुवात गरेको छ माकुनेले अगाडि बढेका छन् झलनाथले त्यसपछि मेरो पालामा आए अनि यो अगाडि बढ्यो भनेका छन् र अस्ति हाउसमा गगन थापाले नामै लिएर गिरिराजको नाम लिए शक्ति बस्नेतको नाम लिए भीम रावलको नाम लिए यी मान्छेको नाम त लिनै पर्दैन थियो अब यो गर्ने को हो त्यसो भने यसमा त जम्मैको मतियारी भन्ने देखियो नि त यो नप्रष्ट हुँदासम्म अनि कसरी हामी एमसिसीलाई लिएर झगडाको मैदानमा उत्रिन्छ मलाई कैयौँचोटि साथीहरूले भने आउनु पर्यो सुरेन्द्र भण्डारीले भने बालकृष्ण नेउपानेले भने अरूहरूले भने त लगातार मलाई फोन गरिरहेको हुन्छ आउनु पर्यो कहाँ आउनु पर्यो के गर्ने त्यहाँ गएर के भन्ने त्यहाँ गएर लडाइँ गरौँ भन्ने युक्रेन हुने हो अब मार्ने हो नेपाली जनतालाई अनि त्यो मैले गर्नु अब आएर मैले त चिनिसकेँ त यिनीहरूलाई यिनीहरू बिचौलियाहरू फटाहरू भन्ने कुरा चिनिसकेँ मैले त कम्युनिस्ट आन्दोलनको नाममा फलानु नाममा यिनीहरू समाज भाँडेर आफ्नो फाइदा लिने तत्त्व हुन् भन्ने कुरा त अब पनि बाँकी छ र भने के कहाँ बाँकी छ अब के पनि बाँकी देख्दिनँ अब मैले आएर टुर्खेलमा आएर कुर्लिनु फेरि के भन्नु टुर्खेलमा आएर उठ साथी हो भन्नु अनि अखिल क्रान्तिकारीको हालत बनायो भने माओवादीका लडाकाको हालत बनायो भने उठ त भनिराख्नु भएकै छ नि दिनहुँ आफ्नो कुराकानी राखिराख्नु भएको छ उठ भनिराख्नु भएको छ तपाईँ आफ्नो ठाउँमा आफ्नो आवाज त दिइराख्नु भएको छ तर पनि यहाँ आउनु पर्यो भन्ने मान्छेहरूले त्यो आउनु पर्यो भन्नेहरूले राजनीति नबुझेका हुन् कि यो तपाईँले दिइराखेको आवाज को अवमूल्यन भएको हो के होइन यो त आफ्नो बुझाइ हो आफ्नो जमिन हुन्छ उभिने टेक्ने मैले चाहिँ अनुभवको आधारमा किनभने म चाहिँ त्यो पृष्ठभूमिबाट अगाडि बढेको कैयौँ कुरा आफूले देखेको त्यही क्रममा सिकेको त्यही क्रममा देखेको हुनाले यहाँ कहीँ फटाइ त छैन भन्ने आलोचनात्मक सोच र चेत ममा हुर्किन थाल्यो किन जम्मै मेरा साथीहरू नि त भीम रावल मेरा आफ्ना क्लासमेट हुन् म घर जोडिएर बसेको भीम रावलसँग अरू कैयौँ नेताहरू अशोक राईसँग मैले पार्टीको दीक्षा लिएको उपेन्द्र यादव मेरा निकटका मित्र हुन् कोही पनि युवराज खतिवडा उपरबाट आयो भन्ने सुन्दा हामी यहाँ बैठक बन्द गर्थ्यौँ आयो असामाजिक तत्त्व भन्ने इमेज थियो अहिले उनी सबभन्दा क्रान्तिकारी छन् त्यसपछि मलाई लाग्यो यसमा फटाइ छ कि क्या हो भन्ने लाग्यो त्यसपछि म आजको ठाउँमा छु र म सजिलै आफूलाई मिसयुज गर्दिनँ त्यस्तो हुन सक्दैन केसमा हेरौँ यी पल शाहकै प्रकरणमा हेरौँ यो त उनीहरूको लिभिङ टुगेदर हो नि अब अहिले त्यही चिज बलात्कारमा रूपान्तरित भयो घातक छैन समाज उनीहरूले मिलिभगतमा गरेको हरकत हो त्यो अब फस्यो कि एउटा केटो अब यहाँ पनि माओवादीसँग लडे होइन सारा कुरा गरे बालकृष्ण ढुङ्गेल उन्मुक्त भइसके बालकृष्णले चाहिँ आक्रमण गर्न पठाएको एउटा युवा नक्खु जेलमा रोएर बसिरहेछ अब पल्सा 12 वर्ष थुनिएला र यहाँ भतेर खाउँला भनेर नेपालीहरू प्रतीक्षा गरेर बसेका छन् अनि यस्तो समाजमा जिउ छोड्न सकिन्छ पल्सा एक्लै हो जसले त्यो गर्यो अरू शाहले त्यो गर्दैन गरेका छैन भन्यो महिला विरोधी भइहालिन्छ अनि यस्तो विषयमा आफूलाई चाहिँ प्रविष्ट गराएर त आत्मघाती हुँदैन ठाउँ ठाउँबाट मलाई चाहिँ अब मैले प्रत्यक्ष त भनेको छैन यो त्यो भनेर तर यो प्रकरण मलाई चाहिँ साथीहरू टिकटक पठाउँछन् कहाँ अस्ट्रेलियाबाट पठाउँछन् अमेरिकाबाट पठाउँछन् कानुनले के भन्दो रहेछ भने यस्तो हरकतलाई बलात्कार भन्दो रहेछ सहमतिमै भए पनि बलात्कार भन्ने हुँदो रहेछ कानुनी प्रावधान त्यो रहेछ त एमसिसी र यो कानुन एउटै होइन भने नि सहमतिमा पनि बलात्कार हुन्छ भने तर जसले एमसिसी बनायो यो एक कानुन तिनीहरूले नै बनाएको हो एउटै द्वारबाट आएको कुरा हो यो अब यस्तोमा हाम फाल्न सकिन्छ भने मैले
एउटै मान्छेले ड्राफ्ट गरेको यो यो कानून र यो एमसीसी एउटै घरबाट आएको लाइन हो यो यस्तो गरे केटा हो भन्थ्यो यिनीले आँखा चिम्ले गर्दी अनि सहमतिमा गरेको कुरा बलात्कार हुन्छ अहिले हस्तक्षेप भयो एमसीसी राष्ट्रिय स्वाधीनतामाथिको भन्छन् फेरि आफै सही गरेर अनि हामीले गरायो हस्तक्षेप भयो भने यो त उनीहरूले नै गरायो यस्तो चिजमा टुनिखेलमा कसरी जान सकिन्छ मेरो भनाइ तर आठ दल त गए डाट छ अब यो आठ दल जाने कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ होइन मैले त अब उनीहरूको त्यसमा निष्ठा छ भने त्यसलाई म सकारात्मक रूपले नै लिन्छु तर कहीँ पुर्याएर त्यही अखिलको क्रान्तिकारीको जस्तो सडकमै दुध कार्ने हो भने त फेरि मार्का परेन अहिलेसम्म त हुँदै आएको थियो अहिलेसम्म त आजसम्म त भयो यही जनयुद्धमा यही हो जनआन्दोलन हुने यही हो दिल्ली समझौता यही हो मुर्दाबाद कि मुर्दाबाद भनेर ठुल्ठुला सभा गर्ने भएर राति एन यही एमसिएको कार्यालयमा पुगेर भतर खाने काम भयो भने त फेरि अनि के गर्नु उल्टो स्थिति भयो फेरि त्यस कारणले यहाँ कसले के गर्छ त टुङ्गो छैन केही टुङ्गो छैन भतेर कतिखेर खान्छन् राति बाह्र बजे टुङ्गो छैन टुङ्गो छैन अब त्यही मासमा चाहिँ जस्तो 73 असार 3 गतेको क्याबिनेट बैठकमा तपाईँ भन्ने कुरा छ नि के हो भनेर भीमरावलाई तलबाट प्रश्न उठाइदियो भने के उत्तर दिन्छन् त गिरिराजमणिको यही छ नारायण काजीको बाबुराको क्याबिनेटमा त नारायण काजी पनि छन् नि अनि यो सब फोहोर फारक नगरिकन कसरी टुनिखेलमा जान सकिन्छ मेरो भनाइ हो तर गए त साथीहरू गए यसलाई कसरी हेर्ने कसरी हेर्ने भन्ने कुरा चित्रबहादुरजी गठबन्धन छोडेर यो आठदलीय प्रदर्शनमा जाँदै हुनुहुन्छ चित्रबहादुर आज खुला मञ्चमा आमसभा छ उहाँहरूको होइन त्यो उहाँहरू गएकोमा मलाई केही पनि भन्नु छैन किनभने त्यो उहाँहरूको विषय हो तर यो अहिलेको एमसिसी कर्ताको निर्माता त चित्रबहादुर आफै पनि हो द्वि दलीय जुन पत्राचार गरेको छ प्रचण्ड र शेरबहादुरले त्यो बेला उनी आफै गठबन्धनमा छन् यो के गरेको उनले त्यहाँ भन्न सकेका छैनन् उनीहरू एमसिसीको बाटो अगाडि हिँड्न थाले गठबन्धनभित्र यो कुरा कहिले पनि उठेन जसरी केपीलाई त्यहाँ पुर्याउने प्रचण्डहरू हुन् गठबन्धनलाई त्यहाँ पुर्याउने पनि चित्रबहादुरहरू हुन् नि त उराले नि त उनीहरूले प्रतिगमन भयो प्रतिगमन भयो यो त उनीहरूको सत्ता द्वन्द्व थियो नि त र प्रचण्डको स्वार्थन्धताले गर्दा केपी ओली मरिहाल्छन् अनि म ढलीबोली गरिहाल्छु भनेर न उनीहरूले त्यो कथित एकताको नाटक गरेका थिए केपी नमर्ने बित्तिकै नै प्रतिक्रिया हो यो सबै त यो त नाङ्गो सत्य हो नि त अनि यो कसरी प्रतिगमन हुन्छ त्यसकारण पहिला मार्क्सवादले त सिकायो कि त्यही हुन्छ नि तथ्यबाट सत्यको खोजी त्यही हो नि मार्क्सवाद भनेको तथ्यबाट सत्यको खोजी तथ्य के हो त प्रतिगामी शेरबहादुर हुन् कि केपी हुन् त आफ्नो हातको खेलौना हुने बित्तिकै क्रान्तिकारी भइहालिन्छ किनभने खेलौना हुन तत्पर हुन्छन् देउपा ओली भएनन् यही नै द्वन्द्वको कारण हो एकलौटी लतारे केपी ओली यही नै कुरा हो किनभने केपी ओली दम्बी थिए अहङ्कारी थिए साथीभाइलाई पनि राख्नुपर्छ सबैको मन उस्तै हुन्छ सबै नेता म जस्तै हुन् भन्ने सोच केपी ओलीमा नहुनु नै समस्याको जड हो भन्ने कुरा प्रष्ट छ तर यति नै त प्रतिगामी हुनको लागि पर्याप्त हुँदैन नि त प्रतिगामी हुनको लागि त प्रणाली लगेर कसैको चरणमा बुझाइदिनुपर्छ जुन काम शेरबहादुरले गरिआएका छन् यो हो नि त प्रतिगमन भनेको त अब नेपाली राजनीतिलाई नेपाली राजनीतिक पङ्क्तिलाई नै मिसलिड हुने गरी अनि दिग्भ्रम गर्न पाइन्छ मैले भनेको केपी जे हुन् त्यो भनौँ न यो उनीहरूको सत्ता कला हो छोरी बुहारी स्वास्नीलाई बोक्ने उनीहरूको पद्धति हो केपीले कतिचोटि भनेको यो सङ्केत गरेका थिए नि त छोरीको बुहारीको कुरा त उनले घुमाएर तेरा छोराछोरी भएन नि त म के गरौँ अहिले नै पनि जुन केपी ओली र माधव नेपाल वाक युद्ध गरिरहेछन् एक शब्द पनि राजनीति छ त त्यहाँ खालि गाली गलोज मात्रै छ देश कहाँ जाने औद्योगिकरण कसरी गर्ने समृद्धि कसरी हुने एक ठाउँ पनि छ त त्यो कुरा
हटाउनु स्वाभाविक हो एमसीसी भनेको केपीओले गरेको फटाइयो भन्छन् फटाइयो भने क्यान्सल गर्दैन नि त तर पास गर्नमा उनीहरू आफै लागे कसैले फटाइ गर्यो भने त्यसलाई बदर गर्दिने ठाउँमा त उनीहरू थिए तर पनि उनीहरू त्यसलाई अनुमोदन गरेर केपीओले फटायो भनिरहेका छन् सत्य के थियो भने यो उनीहरूले गरेका थिए नि त सत्य चाहिँ यो थियो किनभने भनिसके त बाबुरामले यसको सुरुवात माधव बुवा नेपालको पालामा भएको जल्लातले अगाडि बढाएको ठिक छ डाक्टर साहब यो अनुमोदन भइसक्यो अब यो कल भोलि सबैले सबै ठाउँमा जवाफ दिनुपर्ने ठाउँमा राजनीतिक नेताहरू सबै छन् सबै संलग्न छन् मुचिएका छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ अब को कसको भूमिका कति भन्ने कुराको छिनुफानु हुन बाँकी होला तर यसमा सबै लतपतिएका छन् यही एमसिसीका मोहमा झिङ्गा लतपतिए जस्तो भन्ने कुरा चाहिँ भइसकेको छ अब तर यो यही बिचमा संसदलाई बन्धक बनाएर एमाले अर्को ढङ्गको खेल सुरु गरौँ भनेर पनि उनीहरू आरोप लगाइराखेका छन् र यसरी नै संसद अवरुद्ध गरिराख्ने हो भने विघटन गरेर जानुपर्छ भनेर प्रचण्डले गठबन्धनको बैठकमा प्रस्ताव लिएर गए हिजोको बैठकमा भन्ने खालको कुरा पनि आइराखेको छ अब यो संसद विघटनको दिशामा लागेको हो एमालेका अवरोधले गर्दा कि अब एउटा काम फते गरियो अब अर्कातिर लागौँ भन्ने हो प्रचण्डको के हो अहिलेको यो विघटनको कुरा यसमा पनि सत्यापन नै गर्नु जरुरी छ यो कहाँ अवरुद्ध छ त बजेट पारित भयो एमसिसी पारित भयो अनि यो कहाँ अवरुद्ध छ के भने यो मैले बुझिनँ यस्तो कुरा किन भन्छन् यिनीहरू म बुझ्दिनँ अवरुद्ध छ संसद एमाले नारा लायो अवरुद्ध छ संसद भनिरहेछन् छ त भनेको त्यसो भने पारित कसरी भयो त बजेट कसरी पारित भयो एमसिसी कसरी पारित भयो अवरुद्धका बिच कसरी हुन्छ यसरी यसबाट के बुझियो भने उनीहरू आफूलाई हुने जति सहजै अगाडि बढाउँछन् आफूलाई नहुने जतिमा अवरोधको नाटक र यो बवन्डर गर्छन् कुराकानी गर्छन् भन्ने कुरा त नाङ्गो छ नि त अनि यो संसदै कहाँ अवरुद्ध छ त जहाँसम्म विघटन गरेर जाउँ भन्ने कुरा छ मलाई लाग्छ अहिले नै त प्रचण्डले यो गर्दै गर्दैन प्रस्ताव त्यस्तो लग्यो भन्ने समाचार बाहिर छ्यापछ्याप्ती आइरहेछ अब म पत्याउँदिनँ किनभने उनीहरू हिजो माधव नेपालको बोलीबाट हेरौँ न हामी कुनै हालमा छोडिँदैन केही पनि हुँदैन केपी ओली भनेर दारा केटिरहेछ यो ओली फोबियाले सिद्ध्यायो मुख्य गरी यो गठबन्धनलाई भन्ने कुरा पनि चित्रबहादुरले स्वीकार गरेका छन् सिद्ध्याकै हो यो ओली फोबियाले हो माधव प्रचण्डहरूको त्यो त होला तर चित्रबहादुरले त्यो भन्ने हैसियत राख्छन् कि राख्दैनन् भन्ने कुरा त्योभन्दा महत्त्वको हुन्छ ओली फोबिया हो भनेदेखि ओली फोबिया किन भनेर ती बैठकमा कुरा राख्नु परेन उकेर हाल्ने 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 अनि ओली फोबिया भनेको के हो फेरि त्यसकारण यो सबै कुराको यदि देश जनता र व्यवस्थाप्रति संवेदनशील हुने हो भने चाहिँ एमाले सहितको सहमतिबाट एउटा राष्ट्रिय सरकार बनाउनुपर्छ र चुनावमा जानुपर्छ सबैभन्दा राम्रो विकल्प चाहिँ त्यो हुन्छ तर उनीहरू त्यो मान्नेपट्टि छैनन् किनभने यिनीहरू आफै प्रतिगामी हुन् र व्यवस्था सिद्ध्याउने जानेर नजानेर कहिलेकाहीँ नजानी पनि मान्छेले गल्ती गर्छ अरे क्या जस्तो वीरेन्द्रको हकमा के भन्छन् भने वास्तवमा बाबुलाई चाहिँ दिपेन्द्रले नै हानेको भन्छन् क्या त्यसपछि के हुँदैछ भन्ने कुरा दिपेन्द्रलाई पनि थाहा थिएन समस्याको जड त्यहाँ हो भन्छन् अनि आफै सिद्धि कहिलेकाहीँ मान्छेले नजानेर पनि यस्ता कुकर्महरू गर्छन् अब चित्रबहादुर केसी भनौँ न के भोलि साँच्चै सङ्कट पऱ्यो ओली अथवा शेरबहादुर भन्ने कुरा आयो भने त उनी कुनै हालतमा ओलीपट्टि त उभिन सक्दैनन् र यो सबै गर्ने शेरबहादुर नै हुन् जसको आधार प्रचण्ड र चित्रबहादुर स्वयं हुन् पोलिटिकल्ली त यही हो नि त कुरा यस्तोमा पनि उनीहरू ठुलो हुने कुरा गरेर हिँड्छन् अनि यो संसद विघटनको कुरा चाहिँ यता सभामुख अग्निसापकोटाको रक्षाका लागि पनि प्रचण्डले यो भनिराखेका छन् किनभने एमाले महाभियोगको कुरा उठाइराखेको छ त्यसो भएको हुनाले जसरी हुन्छ अब माधव र अग्निसापकोटालाई जोगाउनु प्रचण्डले आफ्नो प्रमुख दायित्व ठानेका छन् त्यस अन्तर्गत
सभामुख अग्निसापकोटा माथिको तरवारलाई पञ्च हटाउनका लागि पनि यो विघटनको प्रस्ताव अगाडि ल्याइराखेका छन् भन्ने चर्चा पनि छ छ यस्तो सम्भावना अग्निसापकोटा माथि महाअभियोग लाग्न सक्ने सम्भावना के देख्नुहुन्छ हैन तुरुन्त दर्ज गर्नेबित्तिकै प्रधान न्यायाधीशको नियति हुन्छ नि त उनको सिद्धियो नि त खेल त त्यसपछि भाडमा जाए जे त होला एमालेले यो दर्ता त गर्दिन सक्ने भयो त्यसको लागि त कुनै आइतबार पर्नु परेन त्यही भएर हतार हतार यो विघटन गरिहालौँ किनभने ओली निवेदन बोकेर आइसक्यो हस्ताक्षर खाली खाली पेपरमा हस्ताक्षर गराइसकेर उनी त रेडी भएर बसेका छन् भनेर प्रचण्ड पुरै भदभती उफ्रिरहेछन् भन्ने खालको चर्चा त्यसो भने त कसैले पनि हाउस त विघटन गर्दो रहेछ नि त प्रतिगमन हो त यो भनेको नि मैले चाहिँ यो तर्कले जहाँ म जाँदैछु त्यहीँ लग्यो नि त विषयलाई विषयलाई त्यहीँ लग्यो अनि त्यसो भने प्रतिगमनकारी भन्ने आयो त्यसो भने प्रतिगमन हुन्छ त यदि त्यसो गरे भने प्रतिगमन हुन्छ फेरि अनेक किसिमको तर्क वितर्क गर्न न्यायालयमा आफ्नो अनुकूलको मान्छेलाई उनीहरूले प्रमोट गरिसकेका छन् उसले पनि एक थोक भनिदिइहाल्छ त्यसो भने त्यही नै क्रान्ति हो त भन्ने कुरा आयो त्यही नै लोकतन्त्र हो त त्यसलाई रोक्नु नै प्रतिगमनलाई रोक्न सफल हुनु हो त उनीहरूले त त्यो व्याख्या गरे यसकारण उनीहरूले यस्तो भ्रम सर्नु हुँदैन किनभने जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यो प्रणालीलाई चाहिँ व्यवहारद्वारा अभ्यासद्वारा सुनिश्चित र सुदृढ गरेर लैजाने हो यो परम्पराको यो प्रणालीको त्यो चरित्र हुन्छ अब यो यस्तो खालको अभ्यासबाट अनि के प्रणाली हामीले विकास गर्छौँ त भोलिको पिँढीले यसबाट के सिक्छ भोलि यो व्यवस्थालाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ त डाक्टर साहब जसरी एमसिसीको सवालमा नेकपा एमाले कपटपूर्ण व्यवहार प्रदर्शन गर्यो संसदभित्र त्यसरी नै एमालेलाई न्याय गर्ने कुरामा अग्निसापकोटाले एउटा चाहिँ त्योभन्दा डबल किसिमको कपट सिर्जना गरेर यो बन्धक बनाउने काम गरे यिनीहरू तरवार बेचुवा र घिउ बेचुवा भन्नुहुन्छ डाक्टर साहबले यी तरवार बेचुवा र घिउ बेचुवाहरू संसदभित्र जसरी हरकत गरिराखेका छन् अब यो विषय कसरी अगाडि जान्छ त संसदभित्र गतिविधि कसरी अगाडि जान्छ बताइदिनुहोस् त त्यो त कोतपर्व हुन्छ मैले भनिसकेँ नि त कहिलेसम्म जस्तो तलब भत्ताको कुरा आइसक्यो जनै हिजोदेखि त यिनीहरूको त निजी सहायकले मात्रै खाँदो रहेछन् 15-20 करोड त त्यति खर्च त त्यहाँ मात्रै जाँदो रहेछ पिएसिएमा मात्रै हिजो सम्पूर्ण तथ्याङ्क आयो नि त एक दिन काम गरेका छैन उनीहरूले यो त राज्य लुट्ने जुन यो श्रृङ्खला हो अहिले भाइहरूको पिँढीले यो अपराधलाई कहिलेसम्म क्षमा दिइरहने हो त यो हो नि त प्रश्न अखिलको युवालाई हप्काएको त हामीले लाइभ देख्यौँ नि होइन तै पनि झोलाडन्ठा बोकेर कुदिराखेकै छन् पार्टी कार्यकर्ताहरू डाक्टर साहब यो अब यसको दबाई के हो भन्ने नै नेपाली जनतालाई कस्तो खालको ओखती चाहिँ सुट हुन्छ भन्ने खालको कुरा अहिलेसम्म चित्र प्रष्ट आइसकेको छैन तर यो अब बबन्डर जसरी संसदभित्र छ कपटपूर्ण चरित्रले सिर्जना गरेको जुन खालको एउटा बेइमानी छ संसदभित्र दुवै पक्षको यो कसरी हल हुन्छ अब बताइनु त्यो त मैले भनिहालेँ नि यदि उनीहरूले देश जनताप्रति न्याय गर्ने हो भनेदेखि आम सहमतिबाट एउटा राष्ट्रिय सरकार गठन गर्नुपर्छ सजिलो छ क्या यो त्यो गर्ने बित्तिकै सभामुखको जागिरको प्रश्न पनि उठ्दैन अनि ठुलो राजनीतिक दलका हिसाबले नेकपा एमालेलाई प्रमुख प्रतिपक्षीका हिसाबले त एमाले ठुलो दल पनि हो अहिले संसदको उसलाई प्रधानमन्त्री दिनु पर्यो भन्ने प्रस्ताव आयो भने त फेरि अर्को परिस्थिति होला नि होइन त्यस्तो आउँदैन त्यो ग्यारेन्टी म गरिदिन्छु तपाईँ गरिदिनुहुन्छ म गरिदिन्छु राष्ट्रिय सहमतिमा उनीहरू आउन तयार भयो भने कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुराको तय गरिदिनुहुन्छ म त्यो गरिदिन्छु अग्निसापकोटाको जागिर पनि जाँदैन चोलेन्द्रको पनि जाँदैन कसरी गरिदिनु शेरबहादुरको पनि जाँदैन तपाईँ को हो भनिदिन्छन् फेरि प्रश्न उठाइदियो भने अब त्यसो भने त लडिरहनु त मैले किन लडेको त भनेकै छैन नि तिमीहरू लडाकाऊ लडिरहन भनिदिएको छु मैले लडिरह समाजवाद होइन भने मृत्यु मरौँ ती नै क्यार्ने हो कोही मर्नै चाहन्छ विधि के हो डाक्टर साहब कसरी बनाइदिनुहुन्छ तपाईँले होइन पहिला सहमति गर्नु पऱ्यो हामीहरू जे बाटोमा हिँडिरहेछौँ यो आफै प्रतिगामी बाटो हो यो जो चाहिँ काहीँ पनि पुग्दैन आत्मघाती काम भएका कुरा सिद्ध्याउँछ यस जतिसुकै उहाँहरूले प्रतिगमनकारी एक्लै अर्कालाई भने पनि भएको कुरा सिद्धिँदैछ यो त कुरा क्लियर छ कुरा त क्लियर छ त यस्तो बेलामा हामी एउटा सहमतिमा आउँ भनेर एग्रिड फर्मुला म दिन्छु उहाँहरूलाई त्यसको लागि सबैलाई एक्सेप्टेबल हुने लिडर भनेको शेरबहादुर नै हो त्यो त काङ्ग्रेसको महाधिवेशनले देखायो कत्रो कत्रो कुरा गर्दै थियो काङ्ग्रेसहरू रामचन्द्र पौडेल लुङ्गी लगाएर हिँड्थ्यो होइन सबैभन्दा नहुने यही शेरबहादुर भनेर हरिद्वारमा गएको जनैलाको नाङ्गो फोटो पनि देखाए यिनीहरूले देखाए तर भएन केही पनि पूर्व फर्केर पानी उठाइरहेको फोटो पनि आयो भएन नि त केही पनि तर केही पनि भएन अब अहिले तिमीलाई म राष्ट्रपति दिउँला चुप लाग गुरु भनिदिएको छ अरे उनी चुप लागिहाले यी त यस्ता नहुन् यस्तो राष्ट्रपति पद खानको लागि लाइनमा बस्न तयार हुनु झलनाथको कुरा पनि यही हो
तयार भए एमसीसी को नाङ्गो दलाली गरेर बजारमा पनि कुदे कुरा चाहिँ यही हो रामचन्द्र त यस्ता खालका मानिसहरु भएको उनाले जुन हामीले लड्यौ यो निष्काम लडाई हो यो निष्काम लडाईतिर नलागौ हामी यसको के पनि अर्थ छैन शेरबहादुरकै नेतृत्वमा चुनावी सरकार एउटा बनाउने हो अब यसमा गृहमन्त्री त एमालेले पाउँछ कुरा प्रष्ट छ जसको गृहमन्त्री हुन्छ उसले गोदरे चुनाव जित्ने कुरा पनि प्रष्ट छ नेपाली राजनीतिमा होइन त्यो भनियो तर हाम्रो नेपालमा त्यो कुरा चाहिँ लागू भयो साबित भएको छैन किन गिरिजा त्यही गरेर गरे भएन शेरबहादुर त्यही गरेर गरे भएन कोही पनि त भएन सर साहब यो प्रसंगमा फेरि हामी आगामी दिनमा छलफल गर्न होला तर अहिले पछिल्लो समय संसद विघटन गरेर जानु पर्छ भन्ने कुरामा जसरी प्रचण्डले प्रस्ताव गरे भनिएको छ यसमा अघि नै चर्चा गरियो एउटा सभामुखलाई बचाउने कुरामा उनले यो अस्त्र प्रयोग गरिराखेका छन् भन्ने एउटा कुरा छ अर्को कुरा चाहिँ यो महाभियोग दर्ता गर्ने कुरामा चोलेन्द्रको महाभियोग लगाउने जसरी दर्ता गरियो यसमा छलफलको कुरा पनि छ अब यो चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने कुरामा उनीहरूले छलफल गरेर निष्कर्षमा पुग्न सक्छन् के देख्नुहुन्छ चित्र के चाहिन्छ हुँदैन चित्र के छ त्यहाँ हुँदैन चित्र प्रश्न द्वितीय चाहिन्छ हुँदैन त्यस्तो अब के हुन्छ त चोलेन्द्रको विषय चोलेन्द्र फर्केर आउँछन् उनीहरूले अर्को बिङ्गा झिक्छन् फेरि न यिनीहरूले चोलेन्द्रलाई बाटैमा फेरि हान्छन् कि यिनीहरू त जे पनि गर्दा रहेछन् भन्ने त देखियो नि त त्यस कारण मैले भने कोत पर्वतिर गइरहेछ विषय र यो नै प्रतिगमन हो केपी ओली जस्तो ल्याङ्राले प्रतिगमन गर्न सक्ने कहाँ औकात आउँछ भनेको नि त्यसको लागि त जङ्गबहादुर चाहिन्छ प्रतिगमन प्रतिगमन के को प्रतिगमन चुनावमा त जानै पर्छ होला तिम्रो डाँडा कटाइदिए भइगयो अनि त्यहाँबाट हुन्छ प्रतिगमन भन्ने पो देखिँदैछ अहिले जनताले त्यहाँबाट विचार पुर्यायो भने दिन्छन् दनक भन्ने पनि चर्चा उठ्यो अब जनतालाई यिनीहरूको व्यवहार ठिक लागेको छैन भने ठोक भाइ ठोक्दैनस् भारी भोक मैले के गर्ने कहिलेसम्म भरिआउने हो यिनीहरूको त्यति पनि बुझ्दैन अब चोलेन्द्रलाई महाअभियोग लगाउन यिनीहरूले सक्ने सम्भावना छैन त्यो कार कुनै आँकडाले नै दिँदैन एमाले भारी बोकिहाल्यो चोलेन्द्रको अब ड्याप्पो बोकेर हिँडेको छ केपी ओली नेतृत्वले त चाहिँ चोलेन्द्रको महाअभियोगको विरुद्धमा उभिने स्थिति देखाइ होइन त्यहाँ उनीहरूले भनौँ न केपी ओली नै निशाना भएपछि त अनि हजुर मलाई पनि टाउको काट भनेर घिचो दिने कुरा त आउँदैन आउँदैन अनि यहाँ केपी ओली भन्ने एमाले भन्ने कुरै छैन नि यो त स्वाभाविक कुरा हो कि त्यस्तो परिस्थिति उत्पन्न भयो जस्तो भनौँ न एमसिसीकै सन्दर्भमा मत विभाजनमा गएको भए एमाले विरुद्धमा उत्रिन्थ्यो नि लाचार भएर पो बिचरा यो विधिबाट एमसिसी लिएर गए त प्रचण्डहरूले मत विभाजनकै कुरा आएको भए त एमाले विरुद्धमा जान्थ्यो त्यस कारण यो एमसिसीको कलङ्क अब प्रचण्डको टाउकामा गयो अब जनताले यसलाई कसरी हेर्दा रहेछन् हेरौँ न जनताको पनि कतिमा पानी रहेछ यिनीहरूको पनि हेरिहालौँ न हो यो प्रश्न हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ अब यी प्रश्नै प्रश्न छन् समाधान पनि चाहिएको छ समाधान जनता हो भन्ने कुरा पनि छ तर अब त्यो जनतालाई निर्वाचनमा सहज ढङ्गले जाने स्थिति पनि यिनीहरूले पैदा गर्दैनन् भन्ने खालको अहिले चर्चा पनि उठेको छ जसरी एमसिसी पास भयो यसले निर्वाचनलाई लाती हानिसक्यो अब निर्वाचन सम्भावना छैन यस्तो तर्क पनि उठेको छ यो एमसिसीसँग निर्वाचनको के सरोकार छ र मान्छेहरू यस्तो तर्क गर्छन् कि साँच्चै त्यहाँनिर त्यस्तो सम्भावना पनि छ बताइदिनुहोस् त होइन यिनीहरू चाहिँ विजयको सुनिश्चितता पछि मात्रै निर्वाचनमा जानुपर्छ भन्ने मनोविज्ञान बोकेर हिँड्छन् अब विजयको सुनिश्चितता केपी ओलीको मात्रै देखिँदैछ क्रमशः त्यसैलाई उनीहरूले चुनाव सम्भव छैन भन्नेतिर लान खोजेको तर त्यो आफै प्रतिगमन हुन्छ फेरि त्यस कारण मैले भने रियल एमसिसी विरोधीहरू चाहिँ त्यो भनिरहेछन् कसरी चुनाव हुन्छ सारा विद्रोहमा उठिसके मान्छेहरू विरोधीहरू अब यो चुनाव हुने परिस्थिति नै छैन नि यस्तो कुरा गर्न थालेका छन् कि यो त भनौँ जस्तो निर्वाचनमा गयो भने अर्को धन्दा हो यो अर्को धन्दा हो किनभने निर्वाचनमा गयो भने विप्लवहरूले कति मत पाउँछन् त त्यस कारण उनीहरूलाई पनि एकैचोटि 81 सांसद चाहियो माथि सिधै टिको लाएर यो हो नि त खेल चित्रबहादुरको पनि जमाना जफत हुन्छ चित्रबहादुरले अब कहीँ एक सिट जित्नेवाला छैन नभाउनेमा अनि त्यस्तो जाब चुनाव किन गराउने त त्यही भएर बरु यताबाट धक्का दियो प्रतिगमनकारीहरूले यहाँ अगाडि बढे हामी चुनाव हुन दिँदैनौँ भन्ने चुनाव सम्भव छैन भनेर यतैबाट मेलो मिलाउने धन्दा यतैबाट मेलो चित्रबहादुरलाई 10 सिट दिनु पऱ्यो विप्लवहरूलाई 81 सिट दिनु पऱ्यो यसरी गर्नु पऱ्यो मिलेर गोद्नु पऱ्यो त्यसै कारण मैले भने रियल प्रतिगमन चाहिँ यो हो यो दिग्भ्रमबाट हामीले चाहिँ खुला हुनु पऱ्यो
जब समय यो सच्चाइलाई मानिदैन तब समय नेपालको राजनीतिले निकास पाउँदैन विप्लव जसरी एक्सरसाइज गरिराखेका छन् डाक्टर साहबले अहिले जसरी भन्नुभयो यो चुनावसँग र यो प्रक्रियासँग विप्लवलाई यसो भन्नु अलि अलि हल्का टिप्पणी हुन्छ कि डाक्टर साहब हैन हल्का गरौँ जे भए पनि निर्वाचनमा जाँदाखेरि विजयको सुनिश्चितताको पूर्वाधार विप्लवसँग पनि छैन छैन त्यो कुरा त सत्य हो जब सत्य अहिलेको जनाधारको स्थिति हेर्ने हो भने त्यो त छैन अनि तथ्यबाट सत्य खोज्ने सिद्धान्त हामीले अघि भनिसकेपछि त अनि अन्त जाने त सम्भव नै भएन अलुङ्गरुङको कुरा आयो अलुङ्गरुङको त्यहाँ त विषयवस्तु नै छैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ ठ्याक्कै भन्नुपर्ने अरू थप यहाँ छुटेको के छ अर्को भन्नुपर्ने कुरा के भने अझ एकचोटि समीक्षा गरौँ जिम्मेवार हौँ एमसिसीको नाममा नेपाली समाजलाई ध्रुवीकरणतर्फ नलैजाउँ यो आत्मघाती हुन्छ त्यसकारण मैले अस्ति रिपोर्ट्स क्लब कार्यक्रममा भने पाँच वर्षभित्रमा नै एमसिसी जसरी पनि सिद्ध्याउने होइन भने सम्भव छैन यसमा इफ बटको कुरा प्रयुक्त हुनै नदियो किनभने मान्छे के भन्दैछन् भने अब एमसिसी आयो यो फर्केर जाँदैन यस्तै कारण देखाउँछन् जस्तो त्यो जुन व्यवस्थापन थियो एमसिसीको जुन एमसिएको जुन अफिस हो त्यसले भनिसक्यो अझै यो एक्सनमा जान एक वर्षको समय बाँकी अरू डेढ वर्ष बाँकी छ डेढ वर्षसम्म यहीँ नेपालको जनताको करबाट राज्यको ढिकुटीबाटै जे जे बबन्डर गर्ने हो त्यहीँबाट गरिसकेर त्यसलाई हेरेपछि मात्रै उताबाट आउने विधि यस्तो रहेछ नि त डाक्टर अब यस्तो अब यस्तोले 13 अर्ब भ्याइसके अस्ति यस्तोले अब डेढ वर्षमा कति अर्ब भ्याउँछन् अनि मात्रै त्यसलाई हेरेर एमसिएले यो कुरालाई अगाडि बढाउने अब यसले थप यस्तो खडा गर्छ र अनि एमसिसीको समय चाहिँ बढ्दै बढ्दै जान्छ र पुनरुद्धारले भनिसकेको छ 25 वर्ष एमसिसी फर्किँदैन त यो एमसिसीको समस्या हो यो नेपाली जनताले गरे होइन अब यसलाई यस्तो हुन दिनबाट रोक्नु नै मैले देख्दा अहिले वास्तवमा एमसिसी विरोधी सृजनशील प्रतिरोधको उपयुक्त विधि हुन्छ यो विधिबाट त काहीँ पनि पुगिँदैन साँच्चै हामी चाहिँ द्वन्द्वमा फस्छौँ अब नेताहरू हाम्रोभन्दा ठुलो टाउको लिएर हिँडेका हुन्छन् हामीभन्दा बढी देखेको होला बुझेको होला सबै जान्ने बुझ्ने व्याख्यात्मक टिप्पणी अमेरिकाको सैन्य रणनीतिलाई नै यहाँ फेर्दिन सक्ने प्रचण्ड जस्ता बहादुर छन् बहादुर यही देशमा जन्मेका छन् अब जहाँ यस्ता बहादुर छन् त्यहाँ त पढे लेखेको मान्छेको त केही अर्थै हुँदैन होइन हाम्रो त कुराको हुन्थ्यो भने त यिनीहरूका टिभी रेडियोमा हामीले पनि एउटा मौका पाउँथ्यौँ होला र बोल्थ्यौँ होला जब हाम्रो यस्तो स्थिति हुन्छ भने हाम्रो केही चल्दैन भन्ने कुरा प्रष्टै छ तर यदि उनीहरू हाम्रो कुरा सुन्छन् भने यो बाटो गलत छ पुनर्विचार गरौँ पुनर्समीक्षा गरौँ समयमै एमसिसीलाई छुट्टी दिने गतिविधितर्फ लागौँ हस् डाक्टर साहब समय दिनुभयो कुराकानी यो आजको कुराकानीमा धेरै नै मजा आयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद